सोक्पा त तिमीले भने कहाँ ल्याए यार सोक्पा नाम? सोक्पा त एकदम पपुलर, एकदम पुरानो बाबुबाजे पालाको नाम हो। सोक्पा भनेपछि हाम्रो के हुन्छ भने एउटा सानो जनावर हो। बाँदरभन्दा अलिकति ठुलो 2.5 फिटको हुन्छ, त्योभन्दा ठुलो हुँदैन। त्यसको धेरै नाम छ यार, सोक्पा भयो, छिउटी भयो, सोक्पा, छिउटी, वनमानुस पनि भन्छ, अर्को पनि छ यार, 3-4वटा। यो तिमीले भन्न खोजे किनभने यतिको बारेमा सोध्न खोजे होइन, त्यो महासेतु यो नेपालमा भोबा प्लिज, मलाई लाल लाग्छ भन्नु पनि बेइज्जती हो है। किनभनेदेखि पत्याउँदै काठमाडौँ बसेर कहाँबाट देख्छौ तिमीले त्यत्रो हिमालको कुरा? मलाई थाहा छ 5वटा छ, 8वटा थियो र अब मैले पनि पछि पो थाहा पाउँदैछु। पहिला नेपालमा 5वटा थियो, 5वटामा एउटा भाले पोथी